स्थानीय तहको चुनावबाट नयाँ जनप्रतिनिधि आएपछि दर्जनौ स्थानीय तहमा कर्मचारीबारे विवाद चर्किएको छ करार र ज्यालादारीमा भर्ना भएका कैयौँ कर्मचारीहरूलाई साउन एकदेखि हाजिर नगर्न नगराउन स्थानीय तहहरूले सूचना जारी गरेका छन् आफू खुसी कर्मचारी भर्ना गर्ने र आफू खुसी हटाउने कार्यले नयाँ आर्थिक वर्षको सुरुवातमै धेरै स्थानीय तहमा सेवा प्रवाह बिथोलिएको छ सुनसरी स्थित इनरुवा नगरपालिकाले पनि कार्यरत कर्मचारीहरूको करार सेवा सम्झौता नगर्ने निर्णय गर्नेसँगै असन्तुष्ट कर्मचारीहरू यति बेला आन्दोलित बनेका छन् एक रिपोर्ट सुनसरीको इन्द्रुवा नगरपालिकाले विभिन्न पदका सन्ताउन्न जना कर्मचारीको करार नवीकरण नगर्ने सूचना शुक्रबार सार्वजनिक गरेको थियो स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौराहत्तर अनुसार नगरपालिकाले नगर प्रहरी सवारी चालक कार्यालय सहयोगी प्लम्बर इलेक्ट्रिसियन चौकीदार माली जस्ता पदमा कार्यरत करारका कर्मचारी लिन सकिने भए तापनि प्रशासन हेर्ने थुप्रै कर्मचारीहरू करारमा कार्यरत थिए करारमा कार्यरत एक सय पचासी कर्मचारी मध्ये सन्ताउन्न जनालाई नवीकरण नगर्ने भएपछि असन्तुष्ट कर्मचारीहरूले आन्दोलन चर्काएका छन् नगरपालिकाले शुरूआतमा करार सम्झौता नगर्न असी जनाको सूची तयार गरेको थियो तर नेताका आफन्त तथा राजनैतिक रङ देखिने गरी करार सेवा सम्झौता गरेको जनाउँदै कर्मचारीहरूले आन्दोलन चर्काएका हुन् सबै एकैचोटि एक सय सत्ताइसजना नियुक्ति भएको दुई हजार अठहत्तरमा होइन हामी एक सय सत्ताइसजनामा हामी सत्ताउन्नजनालाई निकालेर अरू आफ्नो आफन्त नाताकता भनाउदाहरूलाई चाहिँ राखेर हामीलाई चाहिँ बाहिर फ्यालिएको छ जबसम्म उहाँहरूको पनि सबैको नाम लिस्ट निस्कियोस् एकैचोटि नाम लिस्ट निस्कियोस् हामी यो ठाउँमा आउँदैन मैले लोकसभा लोकसभाद्वारा करारमा जागिर खाएको थिएँ लोकसभा पास गरेर लिखित मुखित प्रयोग पास गरेर यहाँ खाएको थिएँ हाम्रो सँगैको साथी चा, आन्दोलनरत कर्मचारीहरूले करार सेवामै रहिरहँदा आफूहरूलाई निकाल्नु पर्ने कारण इन्द्रुवा नगरपालिकाले प्रस्ट्याउनु पर्ने बताएका छन् करार सम्झौता नवीकरण नगरिएका कर्मचारीहरूले आफूसँगै नियुक्त भएका अन्य सबै कर्मचारीहरूलाई निकाल्नु पर्ने माग राखेका छन्

तर नगरपालिकाले एउटै प्रक्रिया र विधिबाट नियुक्ति भएका कसैलाई करारथप गर्ने र कसैलाई योजना बनाएर निकाल्ने काम गर्न हुँदैन विगतमा जथाभावी भर्ना गरिएको कारण देखाएर नगरपालिकाले यस्तो निर्णय लिएको बताए पनि अब विगतकै शैलीमा भर्ना नगरिने ग्यारेन्टी भने नयाँ जनप्रतिनिधिले दिन सकेका छैनन् न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट